सरकारले अस्पतालमा तडपिँदै गरेका नागरिकको बिरामीमाथि कर लगाउँछु भन्यो, हामीले यो लगाउनु हुँदैन भन्यौँ, के हामीले गलत गऱ्यौँ? सरकारले बिजुलीमा भ्याट लगाएर नागरिकलाई शास्ति दिन्छु भन्यो, हामीले यो हुँदैन भन्यौँ, के हामीले गलत गऱ्यौँ? माननीय सांसदज्यूहरू, सम्माननीय सभामुख महोदय, देशको सम्माननीय प्रधानमन्त्रीमाथि अरू जेसुकै कुरा भए पनि हाम्रो देशको प्रधानमन्त्री सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध कडा कदम चाल्नुहुन्छ भन्ने भरोसा र आशा अझै जीवित छ। हामी सरकारको सुशासनको पक्षमा खुलेर साथ दिइरहेका छौँ र दिन्छौँ पनि। हामी विरोधका लागि विरोध गर्दैनौँ, तर बेथुतीका विरुद्ध संसदमा आवाज उठाउँछौँ र उठाइरहन्छौँ पनि, किनकि संसद भनेको जवाबदेहिता खोज्ने, जनताका मुद्दाहरू उठाउने, ऐन नियम बनाउने थलो हो। सत्तापक्ष र प्रतिपक्षको बीचको चर्काचर्की हुनु, बहस हुनु संसदको मर्यादा र संसदीय अभ्यास हो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सरकार गठन भएको भर्खरै भएको छ। सरकारले अहिले नै यो काम गरेन, यो काम गर्न सकेन भन्ने कुरामा हामी अहिले छैनौँ। तर सरकारले वर्तमान अवस्थामा बजेट ल्याउँदा र सरकारले आफ्ना धारणा सार्वजनिक गर्दै गर्दा र विभिन्न किसिमका ऐन नियम र विधेयक ल्याउँदै गर्दा हाम्रो फरक धारणा छ। सम्माननीय सभामुख महोदय, सरकारले विद्युतीय सवारी साधनमा करछली र बजेटका सूचना चुहाट प्रकरण जस्ता ठुला काण्डमा महालेखाको प्रतिवेदनलाई लत्याउँदै चोख्याउने काम गर्यो, हामीले विरोध गर्यौँ। नेपालको प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर नेपालले भारतको सिमाना मिचेको छ भनेर अभिव्यक्ति दिनुभयो। प्रधानमन्त्रीको यो कुरालाई सही हो भन्दै हामीले थपडी बजाउन सकेनौँ। सम्माननीय सभामुख महोदय, गरिब दुखी नागरिकले पाउँदै आएको स्वास्थ्य बिमा सरकारले कटौती गर्यो, हामीले गरिबलाई स्वास्थ्य बिमा उपलब्ध गराऊ भन्यौँ, के हामीले गल्ती गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले 2 करोड रुपैयाँसम्म मात्र लगानी भएका किसानहरूलाई अनुदान दिने भन्यो, हामीले गरिब दुखी किसानलाई अनुदान दे भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले हुकुमवासीलाई विस्थापित गर्यो, हामीले खुलेर सरकारको प्रशंसा गर्यौँ र भन्यौँ आम नागरिकलाई दुःख दिने काम नगर, सरकारले नीति र विधि पुर्याएर मात्र ती नागरिकलाई त्यहाँबाट ओसार भन्यौँ, के हामीले गलत गर्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले अस्पतालमा तडपिँदै गरेका नागरिकको बिरामीमाथि कर लगाउँछु भन्यो, हामीले यो लगाउनु हुँदैन भन्यौँ, के हामीले गलत गऱ्यौँ? सरकारले बिजुलीमा भ्याट लगाएर नागरिकलाई शास्ति दिन्छु भन्यो, हामीले यो हुँदैन भन्यौँ, के हामीले गलत गऱ्यौँ? सम्माननीय सभामुख महोदय, सरकारले राम्रा काम गर्यो, सही काम गर्यो भने हामी साथ र समर्थन दिन्छौँ र दि पनि रहेका छौँ, तर सरकारले गलत काम गर्यो भने हामी खबरदारी गर्छौँ र एक्लै भए पनि हामी उभिन्छौँ। त्यो भावनाले सम्माननीय सभामुख महोदय, सरकारलाई हामीले यति मात्रै भनेका हौँ, काम गर्नुहोस्, काम गर्दै गर्दा जनमुखी सुशासनयुक्त विधि सर्मत गर्नुहोस् मात्र भनेका हौँ। सम्माननीय सभामुख महोदय, हामीले अर्थमन्त्रीज्यूको विश्वविद्यालयको सर्टिफिकेटमाथि प्रश्न गरेका होइनौँ, हामीले भन्सारका दर हेरफेर भयो कि भएन, बजेटको सूचना चुहाट भयो कि भएन, राज्यलाई राजस्व नोक्सानी पुर्याइयो कि पुर्याइएन भन्ने विषयमा प्रश्न उठाएका हौँ। सम्माननीय सभामुख महोदय, यदि केही पनि भएको थिएन भने विद्युतीय सवारी साधनमा 2 हप्तासम्म प्रधानमन्त्रीको कार्यालयले भन्सारबाट आएका गाडीहरू नियन्त्रणमा राख्न किन आवश्यक ठान्यो? यो प्रश्न सत्तापक्षका माननीय सांसदहरूलाई मलाई होइन सोध्ने, सम्माननीय प्रधानमन्त्रीलाई सोध्न अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदले भन्नुभएछ संसदमा चार्ट ल्याएर आऊ, प्रमाण ल्याएर आऊ। चार्ट र प्रमाण व्यक्तिले बोकेर ल्याउने चलन संसदमा छैन, यो संसदीय अभ्यासमा छैन। संसदमा चार्ट र प्रमाण बोकेर ल्याउनका लागि संसदीय छानबिन समिति आवश्यक हुन्छ, त्यो संसदीय छानबिन समितिले संसदमा ल्याउने हो। हामी त्यही भएर संसदीय छानबिन समिति चाहिन्छ भनेर माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, हिजो राज्य सत्ताका विरुद्धमा बोलेकै भरमा कुटाइ खायौँ, आक्रमण भोग्यौँ, हिरासत बस्यौँ र जनताको बिचमा गएर जनताको माया विश्वास र प्रेमका साथ यहाँसम्म आइपुग्यौँ। तर एउटा कुरा गर्वका साथ भन्न सक्छौँ, सम्माननीय सभामुख महोदय, हामीले कहिल्यै पनि राष्ट्रसँग गद्दारी गरेका छैनौँ। राष्ट्रको उच्च तहमा बसेर राष्ट्रहित विपरीत MCC जस्ता राष्ट्रघाती सम्झौताको मस्यौदा तयार गरेका छैनौँ हामीले। सम्माननीय सभामुख महोदय, राज्यलाई अरबौँ रुपैयाँ नोक्सानी पुर्याउनेहरूसँग साँठगाँठ गरेका छैनौँ। एनसेल प्रकरणमा राज्य ठगिँदा सडकमा उत्रियौँ, कुटाइ खायौँ, अदालतमा मुद्दा हाल्यौँ, फाइल बोकी गल्ली गल्ली तपाईँको चार्यौँ, कार्यालय धायौँ, तर सुकिल्ला मुकिल्ला कपडा लगाएर 5 तारे होटलमा बसेर विज्ञ र विज्ञताको सर्टिफिकेट देखाउँदै राज्यलाई अरबौँ रुपैयाँ कर छली गराउनेहरूसँग डिनर गर्न गएका छैनौँ। सम्माननीय सभामुख महोदय, हामीलाई भोको पेटको पीडा थाहा छ, गरिबको चोट कस्तो हो त्यो थाहा छ, ठुला मानिसहरूको हेपाई र चेपाई कस्तो हुन्छ त्यो पनि थाहा छ, सुकिल्ला र मुकिल्लाहरूले हामीमाथि गर्ने व्यवहार पनि थाहा छ। हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ। सम्माननीय सभामुख महोदय,
हामी गरिब हुन सक्छौँ तर बेइमान हुन सक्दैनौँ, बरु भोकै बस्न सक्छौँ तर इमान बेच्दैनौँ, सत्यको पक्षमा उभिन डराउँदैनौँ। आज पनि हामी कुनै व्यक्ति विशेषका विरुद्ध होइन, हामी सत्यको पक्षमा छौँ, राज्यको राजस्व जोगाउनुपर्छ भन्ने पक्षमा छौँ, जनताको सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले फेरि एकपटक यो संसद मार्फत आग्रह गर्न चाहन्छु, निष्पक्ष संसदीय छानबिन समिति गठन गरियोस्, सत्य बाहिर ल्याइयोस्, जोशी दोसुकै भए पनि कानुनी दायरामा ल्याइयोस्। म सरकारलाई यो माग गर्न चाहन्छु। हामी सत्यको पक्षमा एक्लै भए पनि लडिरहन्छौँ, डटिरहन्छौँ, राष्ट्र र जनताको हितमा आवश्यक परे ज्यान बलिदान दिन तयार छौँ र भएका पनि हौँ, पछि हट्नेवाला छैनौँ। त्यो भएर सम्माननीय सभामुख कसैलाई लाग्न सक्छ पढे लेखेका मानिसहरूले अपराध गर्दैनन्, तर इतिहासले त्यस्तो देखाएको छैन। सम्माननीय सभामुख महोदय, अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका, विश्वका प्रतिष्ठित विश्वविद्यालयबाट विद्यावारिधि गरेका डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र महत, डाक्टर युवराज खतिवडा यो देशको अर्थमन्त्री भएकै समयमा देशका ठुल्ठुला भ्रष्टाचार र अनियमितताका घटनाहरू सार्वजनिक भएका छन्। त्यसैले केवल शैक्षिक योग्यता नै इमान्दारिता र सुशासनको ग्यारेन्टी होइन। म बारम्बार भन्छु सम्माननीय सभामुख महोदय, यो देश गाउँका गरिब किसानहरूले र सरबारा वर्गले बिगारेका होइनन्। यो देश दलबलमा पुर्याउने ती व्यक्तिहरू हुन् जो पढे लेखेका छन्, बुद्धि र क्षमता राख्छन्, सत्ता र शक्तिको पहुँचमा राख्छन्, तर देश र जनताप्रति इमान्दार छैनन्। त्यसैले समस्या ज्ञानको अभाव होइन, समस्या नैतिकताको अभाव। त्यो भएर सम्माननीय सभामुख महोदय, हामी जनताका जनप्रतिनिधि हौँ, कसैको दया र निगाहमा यहाँ आएका होइनौँ। हाम्रो कर्तव्य सत्य कुरा बोल्ने हो। कसैले कसैलाई कति समर्थन गर्छ, कसको पक्षमा कति सांसद छन्, कसको सरकार छ, कसको जनमत छ, कसले कति साइबर बुलिङ गर्न सक्छ, त्यो विषयवस्तु हामीलाई कुनै महत्त्व छैन। तर स्पष्टका धारणाका साथ हामी सत्य एक्लै भए पनि खडा हुन्छौँ। असत्यको फैसला भिडले होइन, प्रमाणले गर्छ सत्यको फैसला। सम्माननीय सभामुख महोदय, सत्तापक्षका सांसदहरूको अभिव्यक्ति मैले सुनेको छु। तपाईँ 5 सिटे, तपाईँ 1 सिटे, तपाईँ 2 सिटे भन्दै सार्वभौम संसदको अपमान गर्ने काम भइरहेको छ। याद रहोस्, यो संसदीय व्यवस्था हो, यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्थामा एकजना सांसदको महत्त्व पनि त्यति नै हुन्छ, बाँकी जति 274 जना सांसद छन्। त्यो भए हुनाले संसद सङ्ख्याले चल्ने होइन, विधिले चल्ने हो, संसद नीतिले चल्ने हो। संसदको सङ्ख्या महत्त्वपूर्ण केवल सरकार बनाउन, सरकार टिकाइराख्न, सत्ताको गोटी बन्न मात्र काम लाग्छ। त्यो भएर सम्माननीय सभामुख महोदय, यो सार्वभौम संसदलाई अपमान गर्ने, पटक पटक इतिहास पल्टाएर हेर्नुहोस्। हाम्रो इतिहास के थियो एकछिन पल्टाएर हेरौँ त, छातीमा हात राखेर जम्मा 3 वर्ष अगाडिको इतिहास हेरौँ। कोही सडकमा कराइरहेका थियौँ, कसैले सडकमा कुटाइ खाइरहेका थियौँ, आक्रमण भोगिरहेका थियौँ, कसैले शरीरभरि साङ्लो बाँधेर माइतीघर मण्डलमा उभिरहेका थियौँ, कोही हिरासतमा हत्कडी लगाएर थुनिएका थियौँ। तर आज सत्ताको रुमत लिने केही मन्त्रीहरू हिजो त्यही सत्ता, राज्य सत्ताको छत्रछायामा हुर्किँदै राष्ट्रघाती एमसिसी पास गराउन सघाउँदै हामीमाथि आक्रमण गर्न आक्रमणकारीको सहगोत्री थिए। र सम्माननीय सभामुख महोदय, हिजो संसदमा झन्डै त्यतिखेरको सरकारको पनि 2/3 थियो, बहुमत थियो। त्यो सरकारले हाम्रो कुरा सुनेन, प्रतिपक्षलाई अपमान गर्यो, सांसदलाई अपमान गर्यो। त्यसको परिणामस्वरूप भदौ 24 र 23 को आन्दोलन भयो। त्यो सरकारको संसदको बहुमत केही काम लागेन, हेलिकप्टर चढेर भाग्नुपर्ने दिन आयो। सम्माननीय सभामुख महोदय, अनि अर्को कुरा 35 वर्षदेखि लुटे, हामीले पनि लुट्न पाउनुपर्छ भन्ने बासी अहिले निर्माण भइरहेको छ। 35 वर्षदेखि तिनीहरूले लुटेकै कारणले गर्दा अहिले जनताले जनमत परिवर्तन गरेका हुन्। फेरि लुट भनेर जनताले जनमत दिएका होइनन्। यो कुरा हेक्का रहोस्। सम्माननीय सभामुख महोदय, म सम्मानपूर्वक भन्न चाहन्छु, सङ्घर्षको कुरा गर्दा यो देश बनाउनका लागि तपाईँहरूको जति सङ्घर्ष छ, हाम्रो पनि त्यति नै सङ्घर्ष छ। फरक यति मात्रै थियो, तपाईँहरू सायद सुगम र सुविधा सम्पन्न परिवेशबाट आउनुभएको होला, हामी दुखी गरिब र किसान सरबारा वर्गका सन्तान थियौँ, त्यही परिवेशबाट आयौँ। तपाईँहरू टेलिभिजनभित्र चिल्ला स्टुडियोभित्र बसेर एसी रुमभित्र बसेर आफ्ना विचार राख्नुहुन्थ्यो होला, हामी सडकमा उभिएर आफ्नो आवाज उठाउँथ्यौँ। तपाईँहरू सामाजिक सञ्जालमा स्टाटसबाट देश बदल्ने सपना देख्नुहुन्थ्यो होला, हामी लाठी भाला र साङ्गीतिक आक्रमण भोग्दै गिरफ्तारी र दमन सहदै परिवर्तनको आवाज उठाउँथ्यौँ। तर हाम्रो आवाज एउटै थियो, सुशासन, सुशासन, भ्रष्टाचार मुक्त नेपाल। सम्माननीय सभामुख महोदय, हिजो 35 वर्ष सरकार चलाउनेहरू र आज सत्ता चलाउनेहरू बिचमा केही फरक देखिएन। सम्माननीय सभामुख महोदय, हिजो उनीहरूको 2/3 र बहुमत थियो, 33 किलो सुन काण्डको निष्पक्ष छानबिन गरौँ भनेर भन्दा उनीहरू तयार भएनन्। आज करछली र इबी गाडीको भन्सार दर रेटको चुहारको मुद्दामा निष्पक्ष छानबिन गरौँ भन्दा तपाईँहरू तयार हुनुहुन्न। हिजो उनीहरूको सरकार थियो, अदालतमा दर्ता भएका मुद्दा आफै फिर्ता लिन्थे। आज तपाईँहरूको सरकार छ, तपाईँहरू अदालतको मुद्दा आफै फिर्ता लिनुहुन्छ। हिजो उनीहरूको विपक्षमा बोल्दा झुटा मुद्दा लगाइन्थ्यो र अदालत देखाएर तर्साइन्थ्यो। आज तपाईँहरूको विपक्षमा बोल्दा अनुसन्धान निकाय र विभिन्न राज्य संयन्त्रको नाम लिएर दबाब सिर्जना गरिन्छ। हिजो उनीहरूको मन्त्री खुलमखुला धम्की दिन्थे, आज तपाईँहरूका मन्त्री संसदको रोस्टरमा बसेर धम्कीपूर्ण भाषण प्रयोग गरिरहेका छन्। हिजो उनीहरूका विरुद्धमा बोल्दा कार्यकर्ताले सडकमा आक्रमण गर्थे, आज तपाईँहरूका विरुद्ध बोल्दा तपाईँहरूका कार्यकर्ता सामाजिक सञ्जालमा सङ्गठित रूपमा चरित्र हत्या गर्छन्। फरक यति मात्र हो, आक्रमण हिजो सडकमा हुन्थ्यो, आज डिजिटल माध्यमबाट। हिजो आक्रमण भौतिक रूपमा हुन्थ्यो, आज मानसिक रूपमा। हिजो पनि राज्य शक्तिको प्रयोग गरेर असहमतिको आवाज उठाउनेलाई दबाउने प्रयास गरिन्थ्यो, आज पनि गरिँदैछ। हिजो पनि आलोचकलाई शत्रु ठानिन्थ्यो, आज आलोचनालाई विकास विरोधी ठानिन्छ। फरक के रह्यो तपाईँ र उनीहरू बिचमा?
फरक यति मात्र छ कि चुनाव चिन्ह फरक छ, अनुहार फरक छ, तर व्यवहार उही छ, प्रवृत्ति उही छ, सत्ता जोगाउने शैली उही छ। जनताले अनुहारको परिवर्तन, शासन शैली र संस्कार परिवर्तन खोजेका हुन्। दुःखको कुरा अनुहार फेरिए पनि व्यवहार फेरिएको देखिएन। त्यसैले प्रश्न सत्ता परिवर्तनको होइन, प्रश्न शासनको चरित्र परिवर्तनको हो। अनुहार फेरिएर मात्र पुग्दैन, व्यवहार फेरिनुपर्छ। दल फेरिएर